बाबाले चाहिँ अब हमेसाको लागि हामीलाई छोडेर जानुभयो होइन। एकदमै दुःख लाग्छ कि बाबा र मेरो बन्डिङ यति राम्रो थियो, तपाईँहरूलाई यादै छ होइन। त्यो दिनहरू अब म भुल्नु पनि सक्दिनँ कि कहिले मलाई बुहारी जस्तो फिल गराएन बाबाले, मैले पनि इभन ससुरा जस्तो फिल गराइनँ होइन। म त बाबासँग 4 इयर्स चाहिँ नछुट्टिकन, एक दिन पनि नछुट्टिकन बसेको नि त साथी। अब बाबा बित्नु भएको आज त झन् 9 दिन भइसकिसक्यो होइन। त्योहरू सम्झिन्छु, एक्लो फिल लाग्छ अहिले, एक्लै भए जस्तो हुन्छ मलाई, दिनहरू सम्झिनै सक्दिनँ। नाम्सेबल फ्याबुलो हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू ब्लगमा। साथी राजौरीमा आइसकेको मेरो छोटो मिठो ब्लगको छन् मात्रै आफ्टर सो लङ टाइम तपाईँहरूसँग मेरो यो छोटो ब्लग लिएर आएको छु है। किनभनेदेखि चाहिँ मैले ब्लगहरू ल्याउनै सकेको छैन, किनकि मेरो घरमा के परेको छ कसो परेको छ त्यो त तपाईँहरूलाई याद छैन सायद है। बाबाले चाहिँ अब हमेसाको लागि हामीलाई छोडेर जानुभयो होइन। घरमा म बाबा नानी तपाईँले सधैँ देखिरहनु नै भएको कुरा हो, किनकि बाबा त्यस्तो बिमार पनि हुनुहुन्थेन, अचानक बिमार भएर चाहिँ बाबा चाहिँ बोल्नै नसक्ने अवस्थाहरू त्यस्तो भएको थियो साथीहरू। त्यो क्लिप्सहरू पनि म तपाईँहरूलाई हाल्नेछु। बाबा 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 उठ्नु न। त्यही त बाबा 28 तारिकदेखिको बिमार हुनुभएको थियो, बिमार पनि थिएन। 28 तारिक नर्मल थियो, त्यहाँबाट 1 तारिक 2 तारिक के भएको थियो भन्ने कुरा यो क्लिप्समा हेर्नुहोस्। मैले चाहिँ बाबालाई यहाँ राखेर अलिकति खाना खिलाएको, धन्न अलिकति चाहिँ खाएँ। म खिलाइदिन्छु सक्दैन, यतापल्टि यतै पल्टिन्छ उतापल्टि उतै पल्टिन्छ कि, म खिलाइदिन्छु। हस्पिटल पनि लगेन हामीले चाहिँ साथीहरू, किनभने बाबाको यत्रो एज भएको थियो। सबै घरको दादाहरूले चाहिँ नलाने भन्ने कुरा गर्नुभयो, अन्त त्यही कारणले चाहिँ हस्पिटल पनि लगेन, किनकि बाबा 92 इयर्सको हुनुहुन्थ्यो नि त। बोल्ने अवस्था पनि थिएन, केही थिएन बाबाको त्यस्तो। त्यो देख्दाखेरि चाहिँ अन्त सबैले नलाने भन्ने कुरा गरेर चाहिँ हामीले घरमै डक्टरहरू लिएको थियो साथीहरू। अन्त एकदमै दुःख लाग्छ कि बाबा र मेरो बन्डिङ यति राम्रो थियो, तपाईँहरूलाई यादै छ होइन। त्यो दिनहरू अब म भुल्नु पनि सक्दिनँ कि यति मेरो एभ्रिथिङ बाबा थियो नि त। बाबाले हरेक कुरो मलाई, मैले पनि बाबालाई भन्ने, बाबाले पनि मलाई भन्ने होइन। हाम्रो घरमा बाबा र म यति साह्रो बन्डिङ, बाबा र मेरो चाहिँ कहिले मलाई बुहारी जस्तो फिल गराएन बाबाले, मैले पनि इभन ससुरा जस्तो फिल गराइनँ होइन। अन्तिमसम्म मैले पनि बाबालाई धेरै स्याहारेँ, किनभने बाबा चाहिँ अब म जहाँ गए पनि छिट्टो आउनु भनेर भन्नुहुन्थ्यो बाबाले होइन हमेसा। अन्त यही अपडेट दिनुको लागि चाहिँ मैले यो ब्लगहरू, मैले कुनै पनि बाबाको लास लाने दिन यताउता कुनै पनि केही मैले भिडियोहरू पनि गरेन, किनकि मलाई यति साह्रो भइरहेको थियो कि साथीहरू, मेरो माइन्डले कामै गरेको छैन अझै पनि होइन। किनभने हामी अब हाम्रो त 49 डेजमा काम हुन्छ नि त। अब यस्तै घरको फ्यामिलीहरू अब कहीँ यताउता जाने छ भने मात्रै 21 डेजमा काम हुन्छ, किनकि हाम्रो एभ्री विकमा हाम्रो धुन्जे हुन्छ। धुन्जेमा हामीले पुरै लामाहरू बोलाएर गाउँ घरको 1-2 घर बोलाएर हामीले पूजाआजा गर्नुपर्ने हुन्छ, किनभने कतिको त अब 13 डेजमा हुन्छ, कोहीको 3 दिनमा हुन्छ होइन। तर हाम्रो चाहिँ 49 डेज तक हाम्रो चाहिँ चलिरहेको छ, कामहरू यताउता सबै भइरहेको हुन्छ साथीहरू। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ अब म एक्टिभै हुन्न, म अब अलिक पछि म एक्टिभ हुनेछु है। अहिले जस्ट यो मैले सानो भिडियो मात्रै बनाइरहेको छु। मैले बाबाको त्यो लास लगेको ओरेको मैले केही भिडियो गरिनँ, त्यो मेरो सेन्समै भएन कि, सायद मैले गरेको भए पनि केही मेमोरिजहरू हुन्थ्यो होला भन्ने अहिले मलाई लाग्छ होइन।
म सेन्सलेस टाइपको भएको थिएँ साथीहरू किनकि बाबा गुमाउनुको पीडा मलाई छुट्टै छ नि त साथीहरू अन्त त्यही कारण चाहिँ मैले केही गर्नु सकिनँ कतिले राम्रो बन्यो कतिले नराम्रो बन्यो होइन एउटा बुहारी भइसकेपछि के साथीहरू हरेक कुरो सहनु पर्दो रहेछ कि हरेक कुरो झेल्नु पर्दो रहेछ तर मैले के गरेको थिएँ कसो गरेको थिएँ भन्ने कुरा त बाबाले देखेको छ भगवान्ले देखेको छ होइन म अरू त्यस्तो केही पनि भन्नु चाहदिनँ बाबा बित्नु भएकोदेखिको त्यहाँबाट मेरो भोइस चाहिँ पुरै सुकेको साथीहरू आएकै थिएन कि बाबा खस्नु भएको 7 दिन पछाडि मात्रै मेरो भोइस चाहिँ अहिले यतिको निक्लेको अहिले अलिक राम्रै भइरहेको छ किनकि मलाई पुरा खोकीहरू पनि लागेको थियो इन्फेक्सनहरू पनि भइरहेको थियो अझै पनि टोटल्ली रिकभर चाहिँ भएको छैन मेरो उयो चाहिँ हेल्थ चाहिँ अन्त अझै पनि छ अब एभ्री स्याटरडे बाबाको धुन्जे भइरहेको छ साथीहरू हाम्रो अब धुन्जे हुन्छ नि त हाम्रो अन्त एभ्री स्याटरडे भइरहेको छ हाम्रो बाबाको काम चाहिँ हामीले अब 22 तारिक राखेको छौँ 3 धुन्जेमा किनभनेदेखि चाहिँ अब मेरो हस्बेन्ड पनि जानुपर्छ ब्याक होइन अन्त त्यही कारणले गर्दाखेरि चाहिँ त्यो सबै हेरेर गर्नु पर्यो नि त साथीहरू मेरो छोरी त गइसकिसक्यो ऊ 7 तारिकै गएको 6 तारिकै गएको किनभने 7 तारिकदेखि उसको ड्युटी चाहिँ थियो होइन उसले गरेको माथि कताबाट राख्छु त्यो गर्नु म्याट चाहिँ टायर पम्चर भएछ भन्दैन नि त हिजो अन्त दिपुको गाडी दिपुको गाडी नरो छैन त सर हिजो आको बहिनी ल ल त्यो टोइलेटतिर होला ल बाई बाई भयो त्यो क्लिप्स पनि देखाउने छु त्यो टाइममा त झन् मेरो टोटल्ली मेरो भोइस चाहिँ अब सुकेको थियो साथीहरू मेरो भोइस चाहिँ आएको थिएन अन्त अब सधैँ म उसलाई पुऱ्याउनु जाने ओर्ने उसलाई केही अब के हो जस्तो के साथीहरू अब म एक्लो फिल भएको छ मलाई के साथीहरू अब यत्रो ठुलो घरमा म एक्लै कसरी बस्ने होला के गर्ने होला त्यो पनि मलाई यति डर लाग्दो मेरो माइन्डमा चाहिँ पनि त्यो उयो भइरहेको छ कि एक्लै कसरी बस्नु अब सधैँ बाबा हुन्थ्यो बाबा हुँदा त टाइममा खानापिना आफू पनि टाइममा खाने होइन त्यस्तो हुन्थ्यो अब एक्लै हुन्छु म यत्रो ठुलो घरमा के गर्ने होला कसो गर्ने होला मेरो दिमागले कामै गर्दैन कि साथीहरू दिमागले कामै गरेको छैन अझै पनि कसो गर्ने के गर्ने के भन्ने तर सबै कुरो ठिकै चलिरहेको छ अहिले तर हाम्रो बाबा चाहिँ एक्स सर्भिसम्यानमा पनि थियो नि त साथीहरू एक्स सर्भिसम्यानबाट चाहिँ अगाडिको दिनै एसएम साहबहरू आउनुभएको थियो होइन एसएम साहबहरूले कतिवटा कुराहरू बताइदिनु भयो मैले यो कुरा पनि राखेको थिएँ भोलिपल्ट बाबालाई लाने दिन बाबाको अन्तिम संस्कारको दिन चाहिँ मैले उनीहरूलाई रिक्वेस्ट पनि गरेको थिएँ आएर अलिकति सलामी दिने के अब
मेरो सायद भन्नु उयो पनि पुगेन होला होइन। मैले उहाँहरूसँग सल्लाह गरेको थिएँ तर उहाँहरूले चाहिँ भन्नुभयो तर अरू एक्स सर्भिसम्यानहरू बित्नु हुँदाखेरि त त्यहाँको एक्स सर्भिसम्यानहरू आएर फुलमाला चढाएर होइन अलिकति भए पनि सलामी दिने मैले त्यस्तो देखेको थिएँ। तर यहाँ चाहिँ मैले त्यो सबै देखिनँ कि अगाडिको दिनै आउनुभयो, अगाडिको दिन खदा सदा चढाएर जानुभयो। तर सेकेन्ड डेजमा चाहिँ मैले कोही पनि देखिनँ कि साथी। त्यसमा चाहिँ मलाई बहुत दुःख लाग्यो। एक्स सर्भिसम्यान अब बाबा त सुविधार पोस्टमा हुनुहुन्थ्यो नि त होइन। त्योहरू सबै नदेख्दाखेरि चाहिँ मेरो मन त्यसमा पनि एकदम खिन्न भएको कि साथीहरू। हुनु त त्यो दिन आउनु भएन मलाई केही थाहा भएन होइन। तर जति सक्दो अरूले भन्दाखेरि चाहिँ आउनु भएन भन्ने कुराहरू देखेँ मैले। किनकि म त त्यो दिन त टोटल्ली म त मेरो माइन्डले कामै गरेको थिएन साथीहरू। बाबा 2 तारिक बित्नु भएको साथीहरू। 2 तारिक 3 तारिक राख्नुभयो, 4 तारिक बाबालाई लानुभयो। अन्त त्यस्तो हुँदो रहेछ कि साथीहरू माइन्डै के हो अझैसम्म मेरो टोटल्ली माइन्ड मेरो राम्रो रिकभरै भएको छैन होइन। बिस्तारै बिस्तारै हुन्छ होला सायद। ज्यादा पनि म बोल्नु चाहदिनँ साथीहरू। मैले छोटै ब्लग छोटो केही गर्छु भनेर बोल्छु भनेर मात्रै तपाईँहरूसँग आएको होइन। म त बाबासँग 4 इयर्स चाहिँ नछुट्टिकन एक दिन पनि नछुट्टिकन बसेको नि त साथीहरू होइन। अन्त बाबालाई कसरी भुल्ने कस्तो हुन्छ कि साथीहरू। दिमागै मेरो खै कुन्दा नि के हो जस्तो हुन्छ। 4 इयर्स कहीँ पनि मैले बाबालाई एक दिन छोडेर आमा बित्नु भएको 4 इयर्स भयो त साथीहरू। अन्त त्यही कारण बाबा र म चाहिँ एकदमै म जहाँ गएँ बाबालाई लाने, जे गरेँ बाबासँगै, हरेक सल्लाह जे हुन्छ त्यो पनि बाबासँगै गर्ने। अब बानी भएछ इभन मैले मेरो हस्बेन्डलाई मैले के सोध्दिनँ कि साथीहरू। म यस्तो गर्छु उस्तो गर्छु भन्ने कुराहरू कहिले पनि मेरो हस्बेन्डसँग मैले सल्लाह गर्थिनँ। किनकि घरमा ठुलो बाबा हुनुहुन्थ्यो नि त। बाबासँगै म सल्लाह गर्थेँ। बाबा म यस्तो गर्छु, बाबा यो पैसा यस्तो गर्ने, बाबा यसो गर्ने भनेर मैले हरेक दिन बाबासँग सल्लाह लिएको कारणले गर्दाखेरि चाहिँ बाबा र मेरो दूरी हुने एकदमै साह्रो पऱ्यो कि साथीहरू। अब बाबा बित्नु भएको आज त झन् 9 दिन भइसकिसक्यो होइन। त्यस्तो हुन्छ साथीहरू। के गर्ने हुन्छ घरिघरि त मलाई त। अहिले पनि अब त्यो सुरहरू कसरी लगाउने ओर्ने त्यो पनि म तपाईँलाई क्लिप्समा राखिदिएँ। यस्तै हो, कतिले राम्रो कतिले नराम्रो। त्यही त संसारै त्यस्तै रहेछ साथीहरू। एउटा बुहारी भएर कहिले पनि जस नपाउने रहेछ कि बुहारी भन्ने जातै त्यस्तो रहेछ। तर मेरो बाबाले कहिले पनि मलाई बुहारीको दर्जै दिएन कि साथीहरू। एउटा छोराको दर्जा दिएको थियो बाबाले मलाई। हरेक कुरो बाबाले मलाई जहिले तैँले भन्ने तैँले सब कुछ गरेको छस्, तँ मेरो यस्तो हो, म पछि के गर्छस् होला नानी। बाबाले मेरो लागि चिन्ता गर्नुहुन्थ्यो कि त्योहरू सम्झिन्छु। एक्लो फिल लाग्छ अहिले, एक्लै भए जस्तो हुन्छ मलाई मेरो मनमा। तर घरको ठुलो दादा हुनुहुन्छ, ठुलो दादाले पनि एकदमै मलाई उयो गर्नुहुन्छ, हौसला दिनुहुन्छ। बाबा छैन त म छु, हामी छु, किन तैँले चिन्ता गर्छस् भनेर जहिले तैँले दादाले मलाई त्यस्तो भनिराख्नुहुन्छ कि त्यो दिनहरू सम्झिनै सक्दिनँ।